नमस्कार म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। मतपत्र च्यात्ने र चपाउने सोचबाट मुक्त हुन दल र उम्मेद्वारलाई निर्वाचन आयोगको चेतावनी। लोकतन्त्रमा चुन्ने र चुनिने अधिकार कुण्ठित नगर्न आग्रह। आफूहरू परीक्षण भइसकेकाले जनताले पुनः अनुमोदन गर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको विश्वास। सरकारमा रहँदा गरेका कामले पुष्टि गरेको दाबी। ब्रास बैंकका गभर्नर महाप्रसाद अधिकारीको सुनवाई सकियो। सर्वोच्च अदालतद्वारा यस अघिको अल्पकालीन अन्तरिम आदेशलाई नै निरन्तरता। राष्ट्रसङ्घका महासचिव गुटरेस युक्रेनको किभ पुग्दा रकेट आक्रमण। गुटरेस नजिकबाट युद्ध अपराध निहाल्न पाएको जेलेन्स्कीको भनाई। र राजधानीमा जारी सी डिभिजन लिगमा आरसी त्रिशु र झापा फुटबल क्लब लगातार तेस्रो जित निकाल्न सफल। अब पूरा समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसपटकको मतपत्र कडा कागजमा छापिएको भन्दै च्यात्ने र चपाउने सोचबाट मुक्त हुन दल र उम्मेद्वारलाई चेतावनी दिनुभएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वारलाई डर, त्रास र प्रलोभन देखाई उम्मेद्वारी फिर्ता दिन दबाब दिएको गोप्य सूचना आयोगलाई प्राप्त भएको उहाँले बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पर्यवेक्षकहरूका लागि अभिमुखीकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसपटकको निर्वाचनमा उम्मेदवारीमा लचकता र प्रचार प्रसारमा कठोरता अपनाएको बताउनुभयो। उहाँले निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न केन्द्रदेखि स्थानीय तहसम्म कर्मचारी व्यवस्थापन, मतदाताको स्वविवेकको प्रयोग, निर्वाचनसँग सम्बन्धित कानुन र आचार संहिताको पालना र निर्वाचन पर्यवेक्षकको निष्पक्ष नजर आवश्यक रहेको बताउनुभयो। मनोनयन दर्ता गराएका कतिपय उम्मेद्वारहरूलाई डर, त्रास र प्रलोभन देखाई उम्मेदवारी फिर्ता लिन दबाब दिएको गोप्य सूचना आयोगलाई प्राप्त भएको उहाँको भनाइ छ। उम्मेदवारी फिर्ता लिने दिन अन्तिम दिन छ। यसपछि भोलि सबै छानबिन गरेर हामीले उम्मेदवारको अन्तिम सूची प्रकाशित गर्दछौँ। म सुन्दैछु यसमा पनि डर, त्रास, धाक, धम्की दिएर जबरजस्त रूपमा उम्मेदवारी फिर्ता दिलाउने किसिमका अभ्यासहरू भइरहेका छन्। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइरहेका छन्। लोकतन्त्रमा चुन्ने र चुनिने अधिकारलाई कसैले कुण्ठित गर्न नहुने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन, हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाब, त्रास, एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारबाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। विगतका निर्वाचनमा भएका घटना र त्यस्ता आशंकाहरूप्रति लक्षित गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले यसपटकको मतपत्र कडा कागजमा छापिएको भन्दै च्यात्ने र चपाउने सोचबाट मुक्त हुन दल र उम्मेद्वारहरूलाई चेतावनी दिनुभयो। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनु। निर्वाचनमा पर्यवेक्षक भनेको अनुगमनकर्ता, समन्वयकर्ता र सूचनाकर्ता पनि भएकाले पर्यवेक्षकको निष्पक्ष नजरको आयोगले अपेक्षा गरेको उहाँले बताउनुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सही ढङ्गबाट निर्वाचन सम्पन्न भए नभएको अनुगमन गर्ने काम पर्यवेक्षकको भएको भन्दै कानुन र आचार संहिताको पालना गरी निर्वाचन सम्पन्न भए मात्र सही प्रतिनिधि चयन हुने विश्वास व्यक्त गर्नुभयो। हामीले देखेका छौँ बत्ती निभाएको भन्ने कुरा, काउन्टिङ गर्दा गर्दै निभाएको भन्ने कुरा पनि हामीले पाएका छौँ। त्यो बत्ती निभाएर गरेको भन्ने पनि हामीले देख्यौँ। अब यहाँ चाहिँ के छ भने जितिसकेकोलाई हराउनलाई ब्यालेट पेपरै च्यातेको भन्ने कुरा पनि यहाँ देखिएकै हो, होइन।
त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पछिल्ला निर्वाचनको परिणामप्रति जनता निराश भएकाले निर्वाचनमा सहभागी हुनुको अर्थ जनताले खोजिरहेको जिकिर गर्नुभयो। हाम्रो चाहिँ जनताको निराशा कुन लेभलमा छ भने निर्वाचन कर्मकाण्डी ढङ्गले तय त हुन्छ, अवधि पनि बित्द छ, फेरि निर्वाचन दोहोरिन्छ, तर निर्वाचनले जनताको प्रजातन्त्रको चाहिँ रूपमा यसले जसरी परिणाम दिनुपर्ने हो, राष्ट्रको जनताको समुन्नतिको लागि जुन किसिमले नतिजा दिनुपर्ने हो दिएको छैन भन्ने अनुभूति छ। त्यसले कतै निर्वाचनमा सहभागी हुनुको अर्थ हराउन त हराउँदैन भन्ने कुराको चिन्ता छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्वाचन प्रतिस्पर्धीको नामाङ्कन, मतदान र त्यसको गन्ती मात्र नभई पर्यवेक्षण पनि भएकाले निर्वाचन पर्यवेक्षण बिना निर्वाचन पूर्ण हुन नसक्ने बताउनुभयो। पर्यवेक्षकले मतदाता, उम्मेद्वार र आयोगको समेत निगरानी गर्नुपर्ने भन्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले पर्यवेक्षक पूर्वाग्रही नभई स्वतन्त्र हुनुपर्ने भनाइराख्नुभयो। वैशाख 30 गते एकै चरणमा हुन लागेको 753 स्थानीय तहको निर्वाचनमा विभिन्न 68 संस्थाले पर्यवेक्षणको लागि आयोगबाट अनुमति पाइसकेका छन्। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू प्रशिक्षण भइसकेकाले जनताले पुनः अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सरकारमा रहँदा आफूहरूले गरेका कार्यले त्यसको पुष्टि गरेको उहाँको दाबी छ। बहिर्गमित जनमुक्ति सेना नेपालसँगको एकता कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बिहानीले दिनको झल्को दिए जस्तै 2051 सालमा संसदमा सबैभन्दा ठूलो पार्टी हुँदा राम्रो काम गरेर साबित भइसकेकाले जनताले अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले आफूहरूले राम्रो काम गरिसकेकाले स्थानीय तहको निर्वाचनमा जनताले जाँच्ने नभई अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभएको हो। 2051 सालमा पहिलोचोटि संसदमा ठुलो पार्टी बन्ने अवसर पाइसकेपछि गठन गरेको सरकारले जनताकै समस्यालाई केन्द्रबिन्दुमा राखेको थियो, जनताकै पीरमार्गलाई केन्द्रबिन्दुमा राखे राम्रो सुरुवात गर्यो। बिगिनिङ अ मर्निङ शोज द डे भन्छ। आफूहरू 2006 सालकै पार्टीको निरन्तरता रहेको र कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि आफूहरूले विद्रोह गर्नुपरेको नेता नेपालको दाबी छ। सबै हिसाबले कम्युनिस्ट आदर्शलाई परित्याग गर्ने स्थितिमा पुगिसकेपछि हामीले कम्युनिस्ट सिद्धान्तको रक्षा गर्न, आन्दोलनलाई जोगाउन, आदर्शलाई साकार पार्न, क्रान्तिकारी स्पिरिटलाई जोगाउँदै अघि बढ्न र नेपाली समाजको आमूल परिवर्तन गर्ने उद्देश्यलाई पूरा गर्नका लागि हामीले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको निर्माण गर्यौं। कार्यक्रममा बोल्दै बहिर्गमन जनमुक्ति सेना नेपालको एक घटकको नेतृत्व गरेका अर्जुन बुढाथोकीले अयोग्यता देखाएर बाहिर पारिएका जनमुक्ति सेनाहरूको पीडा माओवादी केन्द्रले बुझ्न नसकेकोमा दुःख व्यक्त गर्नुभयो। जनमुक्ति सेनालाई हिजो जसरी अपेला गरेर अयोग्य भनेर घोषणा गरेर जसरी बाहिर निकालिएको छ त्यसको पीडा हामीले बारम्बार कयौं साथीहरूले आत्महत्या गर्न बाध्य हुनुभएको छ र कयौं साथीहरूले अहिले पनि रोडमा हुनुहुन्छ। हिजो धर्मेन्द्र गर्नेलाई हामी कालो मसो लाउँछौँ, हामी जहाँ रक्सी खानलाई कुर्छौँ भन्ने माओवादीहरू अहिले आज कुन चामल खाने, आज कहाँ कुन रेस्टुरेन्ट जाने, आज कहाँ घुम्ने हामी, आज कहाँ बस्ने हामी भन्ने कुराको मात्रै उनीहरूको सोच यो जनयुद्धपछि सोच छ। त्यो सोचलाई हामी परिवर्तन गर्नका निमित्त यो पार्टीमा आएका छौँ। बहिर्गमित जनमुक्ति सेनाहरू विभिन्न समूहमा विभाजित छन्, जसको नेतृत्व लेनिन बिष्ट, असीम आङबुहाङ लिम्बू लगायतको समूहले लिएको छ। संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिलले ढिलो भर्ना भएको र उमेर नपुगेको देखाएर 4009 सैनिकलाई अयोग्य सेनाका रूपमा करार गरेको थियो। उनीहरूले राज्यबाट स्वैच्छिक अवकाश लिएका सेनाहरू जस्तै राहत पाउनुपर्ने, जनमुक्ति सेनाका घाइते र अपाङ्गता भएका व्यक्तिको छुट्टा छुट्टै परिचय पत्र बनाएर सुविधा उपलब्ध गराउने, तत्कालीन समयमा उमेर नपुगेका सेनाहरूको पुनःस्थापना गर्नुपर्ने, अयोग्य शब्द हटाएर राज्यले सम्मानित शब्दबाट सम्मान गर्नुपर्ने लगायतको माग राख्दै आएका छन्। सरकारले बजेटमा राहतका मागलाई सम्बोधन गर्ने, लोकतान्त्रिक योद्धाको नामबाट सम्मान गर्ने जस्ता प्रतिबद्धता जनाउने गरेको भए पनि पूर्ण कार्यान्वयन भने भएको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। मुलुक स्थानीय तह निर्वाचनको मुखैमा छ। तथ्याङ्क हेर्ने हो भने महिलाको उम्मेदवारी 35% मात्र देखिएको छ। महिलाको नेतृत्व बढी देखिनु पर्नेमा कम देखिनु महिलाको क्षमतामा प्रश्न उठ्नु समेत हो।
आसन्न स्थानीय तह निर्वाचनमा महिलाहरूको नेतृत्वमा जम्मा 35% उम्मेदवारी दर्ता भएका छन्। नेपालको संविधानले 33% महिला अधिकारको सुनिश्चितता गरेको छ भने स्थानीय तह निर्वाचन ऐनले प्रमुख र उपप्रमुखमा कम्तीमा 50% महिला सहभागिता हुनुपर्ने सुनिश्चितता गरेको छ। गठबन्धनको संस्कारले आसन्न स्थानीय तहको निर्वाचनमा महिला सहभागिता घट्ने देखिन्छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा 41% महिला प्रतिनिधि चयन भएकोमा यसपटक भने उम्मेदवारी मात्रै त्यति पुग्ने देखिँदैन। महिला सहभागिता कम हुँदा के महिला नेतृत्वको लागि तयार छैनन् वा नेतृत्वमा ल्याइदैन भन्ने प्रश्न जन्मन्छ। आइतबार काठमाडौँमा आयोजित स्थानीय तहको निर्वाचन, समावेशीकरण र मतदाता शिक्षा विषयक आयोजित गोष्ठीमा पत्रकारहरूले महिलालाई उच्च पदमा ल्याउनु पर्नेमा जोड दिएका छन्। उम्मेदवारी दिने भित्र पनि सकेसम्म 1 नम्बरमा पहिला कसैको अन्तर्वार्ता गर्ने पनि महिला फोकस गरौँ क्या। सिर्जना सिंह गरौँ न काठमाडौँमा के छ र, अथवा समीक्षा बास्कोटाको गरौँ न होइन। त्यसैगरी अर्को स्थानीय तह खोज्दै गर्दा हामीले चाहिँ पहिलो मेरो प्रायोरिटी महिला गर्नेछु भन्ने गरी गरौँ। त्यसपछि सेकेन्डमा केशव स्थापित होलान्, अर्को कोही होलान्। तुलनात्मक रूपमा पार्टीभित्रै पछि परेका महिलाहरूलाई राजनीतिमा संलग्न गराउँदै अधिकार दिनका लागि दलका नेताहरूको मन केही ठूलो बनाउनै पर्ने देखिन्छ। महिलाहरूको क्षमता वृद्धिका साथै अध्ययनशील हुनु पनि आजको आवश्यकता हो। महिलाले विश्वास जित्न आवश्यक छ। आजका शिक्षित महिलाहरूले हरेक प्रश्नको उत्तर तर्कसहित दिन जरुरी छ। जितेको ठाउँमा राम्रो भएको कुराहरू हैन, ती कुराहरू हामीले यो क्षेत्रमा चाहिँ यस्ता प्रगतिहरू भए भन्ने कुराहरू त हामी दिन्छौँ होइन। एउटा कुराहरू किन महिलालाई अथवा सीमान्तकृत वर्गलाई नेतृत्वमा पुर्याउनुपर्छ, शासनमा पुर्याउनुपर्छ भन्ने कुराहरू त हामी दिइरहन्छौँ अपरेसन। र निर्वाचन पश्चात पनि राम्रा कुराहरू जस्तो कसैले राम्रो घोषणा गर्न चाहनुभयो, मिडिया पाउनुहुन्न होइन। मिडिया फेरि ठुलो ठुलो पावरफुल व्यक्तिको पछि लागिरहेको हुनसक्छ। त्यसले गर्दा त्यो निर्वाचन पश्चात पनि अब म यस्तो घोषणा गर्छु भन्दाखेरि त्यो घोषणा गर्न पाउनुपर्ने। स्थानीय तहको चुनावमा महिलाहरूको फितलो उपस्थिति देखिएको कारण पनि महिलाहरू आफै सक्षम नभएका हुन् या नेतृत्व लिन नचाहेका हुन् भन्ने दुविधा उब्जिन सक्छ। निर्वाचनको पूर्व अवस्थामा सञ्चार माध्यमले जस्तै हरेक पक्षले अन्तर्वार्तादेखि हरेक ठाउँमा जति पुरुषलाई महत्त्व दिएको छ त्यति नै महत्त्व महिलालाई पनि दिन जरुरी देखिन्छ। महिलाले नेतृत्व पाएका धेरै ठाउँमा परिवर्तन समेत भएको छ। उपलब्धि पनि धेरै कुराहरू छन्, भएको छन् नि है। जुम्लाको उदाहरण होला, त्यसरी अरू पालिकाका उदाहरण छन् होइन। धेरै राम्रा कामहरू भएको छ। महिला नेतृत्व आइसकेपछि सुशासनको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा होइन, यो समावेशिताको क्षेत्रमा राम्रो काम गरिरहेको छ। जति पनि नेतृत्व लिएका महिलाहरू छन् उनीहरूले महिलाका समस्याहरूलाई उठाउन र महिला हिंसाका पाटोहरू केलाउन भूमिका खेल्न सक्नु पर्दछ। क्यामेरामा साजन थापाका साथ यशोधा चौलागाई र रूपा घिमिरे, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गर्नुभएको छ। नेता महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप समेत लगाउनुभयो। शुक्रबार काठमाडौँमा पार्टीको स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न समेत गर्नुभयो। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरू गठबन्धन बनाएर चुनावमा गएको नेता महतोको भनाइ थियो। गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गरेको, त्यो गलत गर्यो के। नेता महतोले दलीय सिस्टममा दलहरू आफै निर्वाचनमा जाने भएकाले आफ्नो पार्टीले गठबन्धन गरेर जाने विषयलाई महत्त्व नदिएको तर्क समेत गर्नुभयो। उहाँले स्थानीय तहमा आवश्यकताको आधारमा अन्य दलहरूसँग चुनावी तालमेल गरेर जाने निर्णय गर्ने अधिकार स्थानीय पार्टीलाई नै दिएको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार मदनदास श्रेष्ठले आफू विजयी भएमा महानगरभित्रका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वरिष्ठ कलाकार समेत रहनुभएका श्रेष्ठले काठमाडौँ महानगरपालिकावासीको मनोभावना र चाहना अनुसार काम गर्न
आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको पनि बताउनुभयो। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उहाँले विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेकाले काठमाडौँ महानगरपालिका 4 को डङ्गुरमा परिणत भएको आरोप लगाउँदै ती समस्या समाधान आफू सक्षम हुने दाबी समेत गर्नुभयो। मेयरका उम्मेद्वार श्रेष्ठले घोषणा गर्नुभएको प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोर मुक्त सहर बनाउने महत्त्वाकांक्षी योजना समेत उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईहरुको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ र त्यसपछि यो महानगरपालिका भित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईहरुको अत्याधिक मतलाई म कदर गरेर तपाईहरुको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईहरुको मनोभावना तपाईहरुको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरुप्रति म जाहेर गर्दछु। मेयरका उम्मेद्वार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क गर्ने, मठ मन्दिर, पार्टी पौवा, गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने उल्लेख गरिएको बताउनुभयो। त्यसैगरी प्रत्येक वडामा निशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वस्थ जीवनका लागि काम गर्ने योजना पनि प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका नेपाली कङ्ग्रेसका 2 जनाले मनोनयन फिर्ता लिएका छन्। यसअघि मेयरमा उम्मेदवारी दिएका ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले शुक्रबार निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन फिर्ता लिएका हुन्। यसैबीच स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका आधिकारिक उम्मेद्वार तथा सत्तारूढ गठबन्धनमा भएको सहमति विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका माओवादी केन्द्रकै कतिपय कार्यकर्ताले उम्मेदवारी फिर्ता लिएका छन्। यता भरतपुर महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका कङ्ग्रेस नेता जगन्नाथ पौडेलले आफ्नो उम्मेदवारी कायमै राखेका छन्। आज 5 बजेसम्म उम्मेदवारी फिर्ताका लागि निर्धारित समयमा पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। नेकपा माओवादी केन्द्रलाई भरतपुरको मेयरमा सघाउने पार्टी निर्णयको विरुद्धमा पौडेलले बागी उम्मेदवारी दिएका थिए। कङ्ग्रेसको विधान अनुसार अब पौडेल सहित प्रस्ताव र समर्थक कङ्ग्रेसबाट स्वतः निष्कासित भएका छन्। कङ्ग्रेस विधानको दफा 4 को 13 को ग अनुसार पौडेल सहित प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेल कङ्ग्रेसबाट स्वतः निष्कासित भएका हुन्। नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध बागी उम्मेदवारी दिएकाहरूलाई आफ्नो मनोनयन फिर्ता लिन आग्रह गरेको थियो। सो समयभित्र उम्मेदवारी फिर्ता नलिने बागी उम्मेदवारका साथै उनको प्रस्तावक र समर्थक पार्टीबाट स्वतः निष्कासित गरिने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि उम्मेदवारी फिर्ताका लागि समय निर्धारण गरेको छ। सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता विपरीत खालको निर्वाचन आचार संहिता जारी गरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महामन्त्री शर्माले संविधानले हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको तर निर्वाचन आचार संहितामा भने त्यसलाई बन्देज लगाउन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आयोजित कार्यक्रममा उहाँले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालको निर्वाचन आचार संहिता करेक्सन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। बन्देज गर्ने प्रयत्न गरेको छ। जानेर होस् नजानेर होस् त्यो लेखिएको छ। हामी दलबाट बुझ्नमा कमजोरी हो या हाम्रो सतर्कता पुगेन या निर्वाचन आयोगको हर्केनै भयो अथवा जे रूपमा भएको होस् नेपालको संविधानले दिएको सीमाभित्र बसेर तर आचार संहितालाई पालना गरेर स्वस्थ ढङ्गले हामीले निर्वाचन लडौँ, अरूलाई पनि प्रतिस्पर्धा त्यसैले गर्न प्रेरित गरौँ। महामन्त्री शर्माले निर्वाचनका बेला झुटा आश्वासन बाँडेर नहिड्न पनि पार्टीका उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। झुटा सपना निर्वाचनको बेला देखाउने तर पछि त्यसलाई पूरा गर्न सकिएन भने जनतामा निराशा छाउने अवस्था आउने उहाँको भनाइ थियो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दामा सर्वोच्च अदालतले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। शुक्रबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई नै निरन्तरतामा दिएको हो। 3 दिनदेखिको निरन्तरको सुनवाई टुङ्गाउँदै न्यायाधीश द्वय मल्ल र मोक्तानको संयुक्त इजलासले गभर्नर अधिकारीलाई स्पष्टीकरणको मौका समेत नदिई पूर्वाग्रह र बदनीयतले पदबाट निलम्बन गर्ने कार्य असंवैधानिक तथा कानुनी व्यवस्थाको विपरीत रहेको बताउँदै यसअघि जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता नै दिएको हो। गत चैत 24 गतेको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरेपछि गभर्नर अधिकारी स्वतः निलम्बनमा पर्नु भएको थियो। गोप्य सूचना चुहाएको कार्यक्षमतामा अभाव देखिएको लगायत कारण देखाउँदै सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न समिति बनाएपछि अधिकारी छानबिन समिति विरुद्ध सर्वोच्च जानु भएको थियो। सर्वोच्चले वैशाख 6 गते गभर्नर अधिकारीलाई पदीय जिम्मेवारीमा फर्कन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीले सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताउनु भएको हो। उहाँले नेपालीहरू विदेशमा जाँदा त्यसका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूत ओदारले भाडा समान नभएको गुनासो गर्नुभएको जानकारी दिनुभयो। मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले कोरोनाको मारमा रहेकोले तत्काल सो समस्या सम्बोधन गर्न नसकिने जानकारी गराउनु भयो। ओदार आउनुभएको थियो, आधा घन्टा जति उहाँसित गफबाफ भएको थियो र मैले उहाँलाई के भने नेपाल इज ओपन फर टुरिस्ट भनेर उहाँले भन्दा यु प्लिज सेन्ड सम टुरिस्ट टु आवर कन्ट्री नेपाल भने मिनिस्टर हाउ इट विल बी पोसिबल यु आर पेइङ इन एयरलाइन्स यु आर पेइङ ओन्ली 2000 वी आर पेइङ 8000 भनेको हुने। हामी अन्य विदेशमा जाँदाखेरि जति त्यहाँको नागरिकले तिर्छ उति नै हामीले पनि तिर्ने गरेका छौँ, तर हामी कहाँ चाहिने त्यो भएन। त्यसलाई अलिकता सुधार्ने क्रममा पनि हामी जानेछौँ भन्ने मैले यहाँलाई आग्रह गर्न चाहे। त्यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनको लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको बताउनुभयो। विमानस्थलमा आउने विदेशी पर्यटकहरू शौचालय जाँदा मुख छोपेर जानुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। उहाँले गृह मन्त्रालय अन्तर्गत रहेको अध्यागमन विभाग र अर्थ मन्त्रालय अन्तर्गत रहेको भन्सार विभागले गर्दा हरेक पर्यटकहरू विमानस्थलमा 2 घण्टा लाइनमा उभिनुपर्ने तथा एटिएमबाट डलर निकाल्ने कामलाई बिगार्ने कामहरू भएको बताउनुभयो। यो गृह मन्त्रालयको अन्तर्गत रहेको इमिग्रेसन र अर्थ मन्त्रालय अन्तर्गत रहेको यो भन्सार विभागले गर्दा आज हरेक टुरिस्टहरू एयरपोर्टमा झर्न साथ 2 घण्टा 2.5 घण्टा लाइनमा उभिनुपर्ने, डलरको लागि जुन एटिएमबाट जुन डलर निकाल्ने हुन्थ्यो त्यसलाई पनि बिगार्ने कामहरू भएको छ। यस्ता खालका चाहिँ क्रियाकलापले गर्दा आज हामी बदनाम भएको अवस्था छ। मन्त्री आलेले शौचालय तथा यात्रु बस्ने ठाउँको व्यवस्थापन गर्न विदेशी कम्पनीहरूलाई ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन आउन 14 दिन बाँकी रहँदा सिन्धुलीको दुधौली नगरपालिकामा 2 पार्टीका कार्यकर्ताबीच झडप भएको छ। गैराते 1 बजेको समयमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको थियो। दुधौली नगरपालिका 2 भलुवाही स्थित नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा बिहिबार राति तोडफोड भएको हो। तोडफोडबाट 7 जना कार्यकर्ता घाइते हुनुका साथै निर्वाचनको प्रचारमा प्रयोग गरिएका करिब 7वटा मोटरसाइकल, 1 ट्रिपर र एउटा ट्रकमा क्षति भएको छ। झडपस्थलबाट नेपाल प्रहरीले धारिलो हतियार, खुडा समेत बरामद गरेको छ। 7 जना साथीहरू घाइते हुनुभएको छ। 8-10 वटा बाइकहरू क्षति भएको छ। त्यसपछि एउटा सानो पिकअप गाडी र एउटा ट्रक क्षति भएको छ। अब यिनै हुन् क्षति त। निर्वाचनको प्रचारका क्रममा एक पार्टीका कार्यकर्ताले अर्को पार्टीका कार्यकर्तालाई जिस्काउने
होच्याउने गर्दा यस्तो घटना घटेको स्थानीयले बताएका छन्। झडपमा परि सामान्य घाइते भएका 7 जनाको जिल्ला अस्पताल सिन्धुलीमा उपचार भइरहेको छ। घटनामा संलग्नलाई तत्काल कारबाही गर्न नेपाली कङ्ग्रेस दुधौली नगर समितिले माग गरेको छ। सिन्धुलीका डिएसपी मनोज कुमार लामाले घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको बताउनु भएको छ। रामेछापका डिएसपी राजकुमार थिङले बसका सहचालकमाथि कुटपिट गरेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख समेत रहेका डिएसपी थिङले सडकमा गाडी रोकेको भन्दै काकडभिट्टाबाट दोलखाको चरीकोट जाँदै गरेको प्रदेश 301006 ख1519 नम्बरको बसका सहचालकमाथि कुटपिट गरेका हुन्। जिल्लाको सुनापते गाउँपालिका हिडेका डिएसपीले सडक छेकेर गाडी रोकेको भन्दै सहचालकमाथि कुटपिट गरेका थिए। यात्रु चढाइरहेको अवस्थामा आइपुगेका डिएसपीले सडक छेकेको भन्दै 81 सहचालकमाथि कुटपिट गरेको बस चालकको भनाइ। हामी काँक्रेभित्र यात्रा गरेर आएको, अब हामी नाइट चलाएर आएको, अब यहाँनिर हामी गाडी अब नो पार्किङ त लेखेको छ, हामीलाई पनि थाहा छ, बाटो पनि सानो छ होइन। अब हामीले जानी त होइन, बाटो पनि के हाइवे बाटो बनाइदिनु पर्यो होइन, कि अब बस पार्कको व्यवस्था पनि गरिदिनु पर्यो। बस पार्कको व्यवस्था त्यस्तो छ, व्यवस्था गर्न उस होइन। अब हामी यहाँनिर अब मान्छे 2-4 जना अब पेसेन्जर अब हाल्नै पर्यो हामीले। अब हालेर अब किनभने हामीले नि हालेनौँ भने हामीलाई पनि अब पेसेन्जरले हामीलाई ढुङ्गामुढा गर्छन्। डिएसपीको कुटाइबाट कान र घाँटीमा चोट लागेका सहचालक स्थानीय मेडिकलमा उपचारपछि घर फर्किएका छन्। डिएसपीले सहचालकमाथि कुटपिट गरेको विरोधमा यातायात व्यवसायीले 2 घण्टासम्म यातायात अवरोध गरेका थिए। सवारी मजदुरमाथि कुटपिट गर्नु डिएसपीको गल्ती भएको भन्दै स्थानीयले समेत विरोध गरेका छन्। डिएसपीले पीडितसँग माफी माग्नुपर्ने स्थानीयको माग छ। पछिल्लो 24 घण्टामा देशभर 14 जनामा कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2771 जनामा परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै शुक्रबार 19 जना कोरोनाको संक्रमणबाट मुक्त भएका छन्। हाल देशभर 243 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। अब आर्थिक समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जनतालाई दुःख दिएर आन्तरिक उडानबाट वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने चेतावनी दिनुभएको छ। महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएसँगै यस्तो चेतावनी दिनुभएको हो। उहाँले दुध खाने बच्चा, बिरामी, सुत्केरी घण्टौँ घण्टा विमानस्थलमा बस्नुपर्दा जनतालाई मार परेकाले घण्टौँ विमानस्थलमा बस्नुपर्ने समस्या समाधानको लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिसकेको स्पष्ट पार्नुभयो। महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले 18 घण्टा उडान गर्न असक्षम छौँ भनेर विज्ञप्ति जारीको प्रति असन्तुष्टि जनाउनुभयो। नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै महानिर्देशक अधिकारीले तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडानमा देखिएको ट्राफिक जाम समाधान गर्नको लागि जेठ 2 गतेदेखि 24 घण्टा सञ्चालनमा ल्याउन लागि बताउनुभयो। उहाँले जेठ 2 गतेदेखि नै गौतम बुद्ध विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउने बताउनुभयो। बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। वायुसेवा सञ्चालक सङ्घले शुक्रबारदेखि राति 8 बजेपछिका कुनै पनि उडान भर्न नसक्ने भन्दै बिहिबार एक विज्ञप्ति जारी गरेको थियो। नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको चेतावनी समेत रहेको थियो। अब खेलकुद समाचार।
आरसी 32 फुटबल एकाडेमीले शहीद स्मारक सी डिभिजन लिगमा लगातार तेस्रो जित निकालेको छ। इन्फा कम्प्लेक्स 7-2 शुक्रबार स्वयम्भू क्लबलाई 3-2 गोल अन्तरले हराउँदै आरसी 32ले लगातार तेस्रो जित निकालेको हो। आरसी 32 को जितमा किस्मत लिम्बू, रोहन कार्की र विवेक सन्तोषीले 1-1 गोल गरे। स्वयम्भूका पासाङ लामा र साहिल अधिकारीले 1-1 गोल फर्काए। जितसँगै आरसी 32ले 3 खेलमा 9 अङ्क जोडेको छ। आरसी 32 शीर्ष स्थानमा उक्लिएको छ। स्वयम्भूले 3 खेलमा 1 अङ्क जोडेको छ। यसैगरी झापा फुटबल क्लबले शहीद स्मारक सी डिभिजन लिगमा लगातार तेस्रो जित निकालेको छ। इन्फा कम्प्लेक्स 7-2 शुक्रबार भएको खेलमा पुलचोक स्पोर्ट्स क्लबलाई 1-0ले हराउँदै झापाले लगातार तेस्रो जित निकालेको हो। झापाको जितमा पेमा तामाङले निर्णायक गोल गरे। उनले खेलको 47औं मिनेटमा गोल गरेका थिए। जितसँगै झापाले 3 खेलमा 9 अङ्क जोडेको छ। पुलचोकको यो लगातार तेस्रो हार हो। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन्। 2 टिम रेलिगेसनमा पर्नेछन्। नेपालले विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत अमेरिका भ्रमण अघि नेपालले शनिबारबाट जिम्बाब्वेको ए टोलीसँग 3 एकदिवसीय र 3 टी20 श्रृङ्खला खेल्दैछ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने श्रृङ्खलामा जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिने नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले बताएका छन्। खेल अघिको पत्रकार सम्मेलनमा बोल्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले घरेलु मैदानमा हुने श्रृङ्खलामा सुखद नचिदाका लागि खेल्ने बताएका हुन्। It's a good preparation for us before leaving for US as well, as we have got very competitive opponent Zimbabwe. Never been easy against them whenever we played. Like the last time when we met in Singapore as well. So it's a great opportunity for all of us to face a team like Zimbabwe and to learn a lot of things for us as well. So also like this is definitely going to be a nail-biting kind of games. नेपालमा आयोजना हुन लागेको श्रृङ्खलाका लागि जिम्बाब्वेको टोली नेपाल आइसकेको छ भने नेपाल क्रिकेट सङ्घले एक दिवसीय सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। प्रशिक्षक पुबुदो दासनायकले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीले प्रतिस्पर्धा गर्न लागेको श्रृङ्खला अमेरिका टुर अघि अवसर भएको र गुणस्तरीय क्रिकेट खेल्ने मौका भएको बताएका छन्। Beyond that, like we really wanted to play more quality matches so that our youngsters get opportunity and our team can get settled down and can get tested out. So this is one of the, I think, the best opportunity that Nepal team got, like to play against quality team. यस्तै नेपाल भ्रमणमा रहेका जिम्बाब्वे टोलीका प्रशिक्षक डगलास होन्डुले युवा टोली समेटेर श्रृङ्खलामा आएको भन्दै राम्रो नतिजाका लागि खेल्ने बताए। We met 2 years ago, right? Yeah. That was a very competitive game. And with this new young batch of players, it'll be exciting, as you said, playing in the stadium. We've seen it online, packed. प्रशिक्षक होन्डुले भने जस्तै जिम्बाब्वेका कप्तान टोनी मुरियोङ्गाले नेपाली टोलीसँग घरेलु मैदानमा खेल्दा नयाँ अनुभव हुने प्रतिक्रिया दिए। युवा टोली भएका नेपालसँग राम्रो गर्ने विश्वास व्यक्त गरे। Obviously it's a young side and it's a learning curve for everyone. So I think we've done so well so far to get where we are. And obviously learning game by game as we play the Nepal team and looking forward to it. Obviously the fans are going to be there and it's obviously going to be a bit nervous to everyone, but I think we're going to be able to handle it. श्रृङ्खला वैशाख 17 गतेबाट हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृङ्खला वैशाख 17 देखि 21 सम्म चल्नेछ भने टी20 वैशाख 23 देखि 26 सम्म सञ्चालन हुने तालिका रहेको छ। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसपटकको मतपत्र कडा कागजमा छापिएको भन्दै च्यात्ने र चपाउने सोचबाट मुक्त हुन दल र उम्मेद्वारहरूलाई चेतावनी दिनुभएको छ। मनोनयन दर्ता गराएका उम्मेद्वारलाई डर, त्रास र प्रलोभन देखाई उम्मेद्वारी फिर्ता लिन दबाब दिएको गोप्य सूचना आयोगलाई प्राप्त भएको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू परीक्षण भइसकेकाले जनताले पुनः अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सरकारमा रहँदा आफूहरूले गरेका कार्यले त्यसको पुष्टि गरेको उहाँको दाबी छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दामा सर्वोच्च अदालतले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। गोप्य सूचना चुहाएको, कार्यक्षमतामा अभाव देखिएको लगायत कारण देखाउँदै सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न समिति बनाएपछि अधिकारी छानबिन समिति विरुद्ध सर्वोच्च जानुभएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस युक्रेनको राजधानी किभ पुग्दा त्यहाँ रकेट आक्रमण भएको छ। गुटरेस पुग्दा किभ सेन्ट्रल सेन्चोभको जिल्लामा 2वटा रकेट आक्रमण भएको हो। आक्रमणमा परि 3 जना घाइते भएका छन्। त्यसक्रममा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गुटरेसले नजिकबाट युद्ध अपराध निहाल्न पाएको बताउनु भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमबाट 10 जना खेलाडीले छाडेपछि नयाँ खेलाडीलाई थप गरिएको छ। आसन्न एसियन कप छनौटको तयारीमा रहेको नेपाली टिमका 10 खेलाडीले प्रशिक्षक अब्दुल्लाह अलमुतारीसँग विवाद भएपछि क्याम्प छाडेका थिए। उनीहरूले क्याम्प छाडे पनि मुख्य प्रशिक्षक अलमुतारीले 17 जना नयाँ खेलाडीलाई प्रशिक्षणमा समावेश गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।